आजबाट युनिट 4 सर्ट टर्म फाइनान्सिङ यो च्याप्टरबाट तिमीहरूलाई 10 to 15 मार्क्स न्युमेरिकल बोर्ड इक्जाममा आउँछ र जेनरली न्युमेरिकलै आउँछ र कहिलेकाहीँ 2 नम्बर प्लस भएर फ्याक्ट के हो सर्ट टर्म फाइनान्सिङ भनेको यसको एडभान्टेज के हो भन्ने कुरा चाहिँ सोध्न सक्छ। अब सर्ट टर्म फाइनान्सिङ भन्ने बित्तिकै सोर्स अफ फन्डिङ फर बिजनेस फर लेस देन 1 year सिम्पल त्यति नै। 1 वर्षभन्दा कम भयो भने लेस देन 1 year भयो भने यो सर्ट टर्म भयो। सर्ट टर्म भयो। फाइनान्सिङ भन्ने बित्तिकै सोर्स अफ फन्डिङ सोर्स अफ सर्ट टर्म फन्डिङ त्यही कुरा हो। त्यसमा हामीसँग ट्रेड क्रेडिट छ। ट्रेड क्रेडिट भनेको उधार हो। तिमीले चाहिँ सामान उधारमा ल्याउने भनेको तिम्रो एउटा पसल छ त्यो पसलमा सामान लिएर आएर राख्न 10 लाख रुपैयाँ चाहिएको छ। तिमीले कतै ब्याङ्कबाट 10 लाख ल्याए पनि भयो। तिमीसँग 10 लाख छ भने तिमीले आफै लगानी गरे पनि भयो। ब्याङ्कबाट ल्याए पनि भयो हैन। त्यसपछि के छ भन्दाखेरि अरु सोर्सबाट ल्याए पनि भयो। कम्पनी हो भने बोन्ड शेयर जारी गरे पनि भयो। और तिमीले त्यो 10 लाख सामान चाहिँ उधारोमा लिएर हाल्यो भने त्यसले नि फन्डिङको काम त गर्छ नि। त्यही उधारोको सामान किन्नको लागि त्यही सामान किन्नको लागि हामीलाई 10 लाख रुपैयाँ चाहिएको पसलमा। तर हामीले पसलमा हाल्ने सामानको लागि उधारो नै 10 लाखमा सामान बजारबाट उठाउन सक्छौं भने पैसा खोज्नुपर्छ त पर्दैन नि। त्यसले नि फन्डिङको काम गर्छ के त्यो भने ट्रेड क्रेडिट भनेको। ब्याङ्क फाइनान्स पनि के छ भन्दाखेरि हामीले गर्न सक्छौं अक्रुड एक्सपेन्सेस। अब जेनरली वेजहरु स्यालेरीहरु रेन्टहरु केही समयलाई होल्ड गरेर राखिदिने हो भने त्यसले पनि फन्डिङको काम गर्छ। होल्ड नगर्ने हो भने तुरुन्त पे गर्नु पर्यो। कतैबाट पैसा ल्याउनु पर्यो। केही समय होल्ड गर्यो भने त्यसलाई पनि हामीले एउटा फन्डिङको सोर्सको रूपमा एनालाइसिस गर्छौं। डिफर्ड रेभेन्यू पनि हो तर यो हामीले यहाँ चाहिँ पढ्दैनौं। तिमीले चाहिँ अब आउने वर्षको लागि यसै पाली के छ भने एडभान्समा पेमेन्ट लिन सक्यौ भने त्यसले त फन्डिङको काम गर्दिहाल्छ। सामान चाहिँ अर्को वर्ष बेच्ने हो तर यसै पाली नै के छ भन्दा तिमीले चाहिँ त्यो सामान बेच्नको लागि एडभान्समै 50-60 लाख रुपैयाँ पैसा पायो। त्यो पैसा त फन्डिङको रूपमा युज गर्न मिल्यो नि। त्यो पनि सोर्स अफ फाइनान्सिङ हो तर त्यो चाहिँ हामीले यहाँ डिस्कस गर्दैनौं। त्यो त्यति धेरै आउँदैन। कमर्शियल पेपर भनेको बोन्ड जस्तै हो। अर्को हुन्छ कमर्शियल पेपर बोन्ड जस्तै हो तर यो के छ भने 1 वर्षभन्दा कमको हुन्छ। बजारमा जारी गर्ने पेपर हो जुनको म्याच्युरिटी 1 वर्षभन्दा कम हुन्छ। त्यो लोन पब्लिकलाई इस्यु गरेर लोन लिएको पब्लिकसँग लोन लिएको। लेटर अफ क्रेडिट भनेको पनि बिल्स रिसिभेबल डिस्काउन्ट त्यसैलाई चाहिँ डिस्काउन्ट गर्ने हो। लेटर अफ क्रेडिटले नि काम चाहिँ गर्छ तर यो पनि हामीले यहाँ पढ्दैनौं। हामीले यहाँ पढ्ने भनेको ट्रेड क्रेडिट ब्याङ्क फाइनान्स अक्रुड एक्सपेन्सेस र कमर्शियल पेपर हो। र जेनरली अक्रुड एक्सपेन्सेस नि इक्जाममा आउँदैन। यो तीनटा कुरा ट्रेड क्रेडिट ब्याङ्क फाइनान्स र कमर्शियल पेपर। यसैको बारेमा हामीले इन डिटेल तल डिस्कसन गर्छौं। त्यसको फर्मुलाहरु लेख्छौं र त्यसलाई हेर्छौं है। अगाडि बढेम। सर्ट टर्म फाइनान्सिङ यसलाई अलिकति 1 लाइन 2 लाइन 3 लाइन मैले कति राखेको छु 3 लाइन 4 लाइन रहेछ। डेफिनेसन हो। यसलाई यहाँ जति हेर्यो भने त्यही कुरा अघि मैले माथि भनेकै कुरा हो। फाइनान्सिङ अफ बिजनेसको लागि फाइनान्सिङ गर्ने सर्ट टर्म सोर्सेसहरु हो फर अ पिरियड अफ लेस देन 1 year। त्यसले चाहिँ के गर्छ भने जेनेरेटिङ क्याश फर वर्किङ अफ द बिजनेस। सर्ट टर्म फाइनान्सिङबाट चाहिँ हामीले के गर्न चाहिँ सक्दैनौं भने स्ट्र्याटेजिक इन्भेस्टमेन्ट गर्न चाहिँ सक्दैनौं। त्यो भनेको तिमीले सर्ट टर्म फाइनान्सिङबाट चाहिँ प्लान्ट किनेर लगानी गर्ने प्लान्टमा लगानी गर्ने मेसिनरीमा लगानी गर्ने ल्यान्ड एन्ड बिल्डिङमा लगानी गर्ने लङ टर्म प्रोजेक्टमा लगानी गर्ने गर्न सक्दैनौ। किन
एकदमै सर्ट रनमा त्यो तिरिहाल्नुपर्छ। त्यसको लागि के छ भने वर्किङ अफ बिजनेस अपरेसनको लागि चाहिँ हुनसक्छ, स्टक किन्नको लागि हुनसक्छ, सामान पे गर्नको लागि हुनसक्छ। अनि त्यसपछि के छ भन्दाखेरि स्यालेरी पे गर्नको लागि हुनसक्छ। ती कुराहरूको लागि चाहिँ के छ भन्दा यी कुराहरू काम लाग्छ। त्यो भनेको operating expenses, which is usually for a smaller amount, and it involves generating cash by trade credit, accruals, line of credit भनेको ब्याङ्क लोन हो, तल हामी डिस्कस गर्छौँ। इन्भोइस फाइनान्सिङ भनेको त्यो बिल्स डिस्काउन्टिङ गर्ने भनेको कुरा हो। हामीले उधारो बेचेको सामानको बिल छ, त्यो बिललाई चाहिँ लगेर के गर्ने भन्दा ब्याङ्कसँग चाहिँ डिस्काउन्ट गर्ने, ब्याङ्कले उठाउँछ त्यो पैसा, अहिले ब्याज खट्टा गरेर दिन्छ। मैले 1 लाखमा उधारोमा सामान बेचेँ, त्योसँग मैले तमसुक गरेँ, त्यो तमसुक लगेर ब्याङ्कलाई दिने, ब्याङ्कले चाहिँ 1 लाखको चाहिँ मानिले 1 वर्षमा उसले पैसा दिन्छ भनेर लेखेको छ भने 10%ले 10,000 कट्टाएर 90,000 मलाई दिन सक्छ। जेनरल कुरा, अरू पनि हुन्छन् त्यहाँ कुराहरू, यो चाहिँ जेनरल कुरा मैले भने। यसैलाई हामीले सर्ट टर्म फाइनान्सिङ भन्छ। सर्ट टर्म फाइनान्सिङ भनेको चाहिँ सोर्स अफ सर्ट टर्म फाइनान्सिङ सच एज ट्रेड क्रेडिट उधारोमा अकुरस तिर्नुपर्ने, लाइन अफ क्रेडिट ब्याङ्क लोन, यस्ता सोर्स अफ फाइनान्सिङ जसको चाहिँ के छ भने म्याचुरिटी लेस देन 1 इयर हुन्छ र त्यो फन्डिङ चाहिँ के हुन्छ भन्दा स्मल अमाउन्ट एक्सपेन्सेस गर्नको लागि र वर्किङ क्यापिटल या वर्किङ अफ बिजनेसलाई चाहिँ हेल्प गर्नको लागि लिएर आइन्छ जेनरली है। यसको चाहिँ डिसएडभान्टेज भनेको चाहिँ स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्न चाहिँ मिल्दैन, लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहिँ मिल्दैन। सोर्स अफ सर्ट टर्म फाइनान्सिङ ट्रेड क्रेडिट, अकुरल्स, नोट्स पेएबल भन्छ ब्याङ्क लोनलाई। हामीले यहाँ नोट्स पेएबललाई ब्याङ्क लोनलाई चाहिँ हामीले चाहिँ नोट्स पेएबल भनेर राखिरहेको हुन्छ। त्यसमा नर्मल इन्ट्रेस्ट लोन, डिस्काउन्ट लोन, कम्पेन्सेटिङ ब्यालेन्स लोन, डिस्काउन्ट विथ कम्पेन्सेटिङ ब्यालेन्स लोन, लाइन अफ क्रेडिट, यी कुराहरू पढ्छौँ हामीले। र अर्को चाहिँ के छ भने कमर्सियल पेपर, यो 4वटा कुराहरू हामी पढ्छौँ। अकुरल्स पनि यति धेरै आउँदैन, अरू कुराहरू आउन सक्छ। र यसमा हामीले गर्ने भनेको ब्याज निकाल्ने, इन्ट्रेस्ट अमाउन्ट निकाल्ने। त्यो भएको कारणले गर्दा तिमीहरूसँग टाइम भ्यालु अफ मनीको कन्सेप्ट कति क्लियर छ, तिमीलाई इन्ट्रेस्ट निकाल्न कतिको आउँछ, त्यो कुरा चाहिँ के छ भन्दाखेरि तिम्रो बेस के छ त्यसले पनि यसलाई डिफाइन गर्छ। फर्मुलाहरू हुन्छ, फर्मुलाको बेसमा गर्ने हो, जेनरली सकिन्छ, इजी नै हुन्छ। अब यसमा इजी नै हुन्छ त मैले भने, तर यहाँ के छ भने 15 मार्क्समा अनि ए आउँछ, बी आउँछ, सी आउँछ, डी आउँछ, कहिलेकाहीँ ई सम्म आउँछ। ए बी सी चाहिँ एकदम इजी हुन्छ, डी र ई चाहिँ अलिकति एडभान्स हुन्छ है। त्यो तिमीले प्र्याक्टिस गर्यो भने चाहिँ फेरि क्वेसनहरू सेम जस्तै नै आइरहेको हुन्छ, त्यही भएर गर्न चाहिँ सकिन्छ। एबिसी चाहिँ इजी नै हुन्छ, डी र ई अलिकति कम्प्लिकेटेड हुनसक्छ। यो 10 मार्क्समा हुन्छ, 10 मार्क्स चाहिँ इजी आउँछ, 15 मार्क्समा आयो भने चाहिँ 5 मार्क्स अलिकति च्यालेन्जिङ हुन्छ। अब सर्ट टर्म फाइनान्सिङको माथिको मैले डिटेली भनिनँ है, तलपट्टि फर्मुला लेख्दा डिटेली भन्नुला भनेर। यहाँ डिस्काउन्ट लोन भने के, कम्पेन्सेटिङ ब्यालेन्स लोन भने के, तलपट्टि हामी फर्मुला लेख्दै जाँदा कति भ्याउँछौँ त्यतिखेर डिटेली भन्छु म। सर्ट टर्म फाइनान्सिङको एडभान्टेज र डिसएडभान्टेज मैले अलिकति लिस्ट आउट गरेको छु। एडभान्टेजहरू सिम्पल, यो एकदम इजी हुन्छ अब्टेन गर्न, ब्याङ्कसँग गएर लिन सकिन्छ इजिली है। अब यो लेस रिस्की हुन्छ, ब्याङ्करहरूको लागि पनि लेस रिस्की हुन्छ, या कतैबाट हामीले चाहिँ कमर्सियल पेपरहरू किनेको छ भने पनि लेस रिस्की हुन्छ, ब्याज पनि थोरै हुन्छ। रिजिलियन्स भनेको फ्लेक्सिबिलिटी यसको हाई हुन्छ है। हामीले चाहिँ किन्ने बेच्ने गरिरहन्छौँ, के अरे बोन्ड इस्यु गर्ने, कमर्सियल पेपर इस्यु गर्ने, रिटायर गर्ने गरिरहेको छौँ। हामीले चाहिँ ब्याङ्कको लोन ल्याउने फेरि लगेर तिर्दिने गरिरहेको छौँ। लाइन अफ क्रेडिट भने त्यो हो कि हामीले चाहिँ 1 करोडको लाइन अफ क्रेडिट लियो भने हामीलाई आज पैसा चाहियो झिकेर ल्याउँछ, सामान किन्नलाई, सामान किनेर बेचेर भ्याउँछ, त्यो पैसा उब्रिने बित्तिकै लगेर तिर्दिहाल्छौँ, फेरि झिकेर ल्याउँछ, फेरि तिर्दिन्छौँ। त्यस्तो खालको इजी हुन्छ, त्यही कुराहरू फ्लेक्सिबिलिटी यसको हाई हुन्छ। डिसएडभान्टेज भनेको चाहिँ एकदम छिट्टो म्याच्योर्ड हुने भएको कारणले गर्दाखेरि त्यसलाई पनि टाइम दिनु पर्यो होइन। त्यसमा चाहिँ के छ भन्दाखेरि कस्टली भन्न खोजेको चाहिँ इकोनोमिकल्ली कहिलेकाहीँ के छ भन्दाखेरि
कस्टली पनि हुनसक्छ किन्ने बेच्ने गरिरहँदा। र अर्को डिसएडभान्टेज भनेको यहाँ 3 नम्बरमा स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्न सकिँदैन, लङ टर्म इन्भेस्टमेन्ट गर्न सकिँदैन यसको सोर्सबाट लिएर आएर, यही कुरा हो। अब हामीले चाहिँ सोर्स अफ फाइनान्सिङको चाहिँ त्यो म्याचिङ एडभान्टेज डिसएडभान्टेज पनि तिमीहरूलाई चाहिँ न्युमेरिकल नै आउने भएको कारणले गर्दा त्यति धेरै मैले लेखिने एक्सप्लेन गरिनँ। यसमा चाहिँ न्युमेरिकल फोकस नै हुनुभएको कारणले गर्दा र अझै यो ट्रेड क्रेडिट भनेको के हो यसमा भएको कुराहरूमा नै तिमीलाई 2 मार्क्समा आयो भने आउन सक्छ, त्यही भएर यतातिर नै हामी लाग्छौँ। ठिक छ है। अब यहाँबाट चाहिँ अलिक मजाले बुझ्नुपर्ने र फर्मुला पनि लेख्नुपर्ने हुन्छ। तिमीहरूले पनि लेख, म पनि लेख्छु, यहाँ फर्मुला राख्छु अनि यतापट्टि लेख्छु, तिमीहरूलाई पनि लेख्ने टाइम होस् भन्नको लागि है। फर्मुलाहरू पनि हुन्छ यहाँ। अब ट्रेड क्रेडिट भनेको के हो त लेखौँ, लेख है। सोर्स अफ सर्ट टर्म फाइनान्सिङ भनेर लेख त फर्स्टमा, त्योभन्दा अगाडि सोर्स अफ सर्ट टर्म, सोर्सेस पनि भन्नु पर्यो, सर्ट टर्म फाइनान्सिङ लेख है। अब तिमीहरूले लेख्ने पालो सुरु भयो। फर्स्टमा ट्रेड क्रेडिट, ट्रेड क्रेडिट भनेको पर्चेज इन क्रेडिट, पर्चेज इन क्रेडिट क्रेडिट हो। तिमीलाई अघि मैले इक्जाम्पल दिएँ, तिमीलाई 10 लाख रुपियाँको सामान किन्नुपर्ने छ, तिमीले उधारोमा ल्यायो भने त्यसले फन्डिङको काम गरिदिन्छ, पैसा तिर्ने हो भने कतैबाट फन्ड खोज्नु पर्यो, त्यसलाई पनि हामीले सोर्स अफ सर्ट टर्म फाइनान्सिङमै राख्छौँ, त्यही भएर त्यसलाई पनि फाइनान्सिङको सोर्सै भन्छ, त्यही भएर है ट्रेड क्रेडिटलाई भयो। अब यो ट्रेड क्रेडिटमा पढ्नुपर्ने क्रेडिट टर्म हो, त्यसपछि लेख त्योभन्दा मुनि क्रेडिट टर्म, म पनि लेख्छु क्रेडिट टर्म। क्रेडिट टर्म 3/10 नेट 30, सरी नेट 40 रहेछ। यो भनेको के हो त, क्रेडिट टर्म 3/10 नेट 40 भनेको के हो त, यहाँ डिस्काउन्ट रेट 3%, यही कन्डिसनमा हामीले भन्दा यो डिस्काउन्ट रेट 3%, डिस्काउन्ट रेट डिआर 3% भने अहिले यो 10 भनेको चाहिँ डिस्काउन्ट पिरियड हो, डिस्काउन्ट पिरियड डिपी, यसमा 10 डेज छ। यो 40 भनेको क्रेडिट पिरियड हो, क्रेडिट पिरियड सीपी, यसको क्रेडिट पिरियड छ 40 डेज। यो भनेको यो क्रेडिट टर्मले के डिफाइन गर्छ भने आज किनेको सामान यदि 10 दिनभित्र तिर्यो भने 3% डिस्काउन्ट पाइन्छ, यदि 10 दिनभित्र तिर्यो भने 3% डिस्काउन्ट पाइन्छ, अदरवाइज हामीलाई उधारो चाहिँ 40 दिनको लागि दिएको, त्यो भन्यो। बुझ्छ है कुरा, यो लेखेर भ्यायो होला, नभए यही हो, यो कालो नै हो मैले लेखेको, अरू केही छैन, मैले सबै मेट्दिएँ, तिमीलाई लेख्ने टाइम होस् भनेर मैले लेखेँ चाहिँ यिनीहरू नै हो, यो पहिले लेखिएको कुराहरू हेरेर लेख। 3 भनेको डिस्काउन्ट रेट, आज किन्यो यदि 10 दिनभित्र डिस्काउन्ट पिरियडभित्र तिर्यो भने, 10 भनेको डिस्काउन्ट पिरियड भित्र तिर्यो भने 3% क्यास डिस्काउन्ट पाइन्छ। मैले 1 लाखको सामान किने 10 दिनभित्र लगेर तिर्दिएँ उधारो पनि, त्यतिखेर 97,000 मात्र तिर्यो हुन्छ। हामीलाई 40 दिनभित्र तिर्ने के छ भन्दा टाइम दिएको, 40 दिनभित्र चाहिँ हामीले के गर्नुपर्छ, 1 लाख तिरिसक्नुपर्छ, 1 लाख चाहिँ हामीलाई 40 दिनको लागि उधारो दिएको, यो भनेको है। अब यहाँ यसको ल्याग टाइम कति छ त भन्दा 30 डेज। हेर त 10 दिनमा तिरेको भए 3% पाइन्थ्यो, 40 दिनसम्म हामीले त्यसलाई एक्सटेन्ड गर्न मिल्छ भने यसको ल्याग टाइम भनेको 30 डेज हो।
यो 30 डेजको लागि हामीले के गर्नुपर्छ भने 3% गुमाउनुपर्छ म्याक्सिमम 40 दिनमा त ल तिर्नु पर्यो हैन 10 दिनमा नतिरेर हामीले 40 दिनमा तिर्ने हो भने 30 दिन उता लगेर तिरेर 3% गुमाउनुपर्छ भने यो 3% एनुअली कति रेट होला त त्यो निकाल्छौँ हामीले र त्यसलाई ब्याङ्क लोनसँग हामी कम्पेयर गर्छौँ र अनि यो 3% उधारो लिँदा ठिक कि ब्याङ्कबाट लोन लिएर आएर यसलाई चाहिँ के छ भने यो 3% छोडिदिँदा ठिक कि 40 डेजमा लगेर तिरेर ब्याङ्कबाट पैसा लिएर आएर भने नि चाँडै तिर्दा ठिक भनेर हामी यहाँ हेर्न खोज्छौँ है कुरा यसको ल्याग पिरियड भनेको 30 डेज हो तिमीले 10 दिनमा तिर्यो भने 3% पाउँथ्यो 40 दिनमा तिमीले तिरिरहेछौ भने 30 दिनको लागि के छ भन्दाखेरि 3% हो भने 1 वर्षको लागि कति हो त त्यो निकाल्छौँ क्या हामीले यहाँ र त्यसलाई केमा गर्छौँ ब्याङ्क लोनसँग कम्पेरिजन गर्छौँ ब्याङ्क लोन मानिलिउँ हाम्रो चाहिँ के छ भने 15% छ भने यो 15% मा ब्याङ्क लोनमा लिएर आएर के छ चाँडै तिरेर 3% डिस्काउन्ट लिन ठिक कि यो डिस्काउन्ट छोडिदिन ठिक भनेर हामीले एनालिसिस गर्छौँ त्यो कुरा है अब यसको केही निकाल्नको लागि हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ एनुअल पर्सेन्टेज कस्ट निकाल्छौँ यसको फर्मुला लेख्यो N1 मा एनुअल पर्सेन्टेज कस्ट percentage APC is equal to discount rate 1 minus discount rate into 365 credit period minus discount period. Formula यो अब यसले एनुअल कस्ट कति पर्छ त्यो 3% गर्ने निकाल्छ यतापट्टिको पार्ट डिस्काउन्ट पछिको इम्प्याक्ट दिएको हो तिमीले यो सेम सारे हो मैले तिमीलाई सार्ने टाइम दिएको यो यतापट्टिको पार्ट यसले रियल रेट बनाउँछ यसले एनालाइज गर्छ यसलाई सल्युसन गराउँदा डिस्काउन्ट रेटको यसैको बेसमा 0.03 डिवाइडेड बाइ डिस्काउन्ट रेट भने 0.03 हो 1 minus 0.03 into 365 divided by credit period minus discount period यो दुईटाको डिफरेन्स भनेको 30 डेज यति 30 डेजको लागि हो यसलाई एनालाइज गरेको यो पार्ट एनालाइज गरे हो यो पार्ट चाहिँ फेरि इफेक्टिभ बनायो यो भनेको 0.03 डिवाइड बाइ 0.97 हुन्छ अघि मैले भनेको थिएँ नि 1 लाखको सामान किन्यो 10 दिनभित्र तिर्दिने हो भने त हामीले कतिमा तिर्ने हो 97,000 तिर्ने हो एक्चुअल कस्ट त यो हो नि त 97,000 को कस्ट हो नि त त्यसको इम्प्याक्ट दिएको त्यही 3,000 हाम्रो डिस्काउन्ट अमाउन्ट डिवाइडेड बाइ 97,000 सरी यो हैन 97,000 को इम्प्याक्ट दिएको यो काट्दिने हो भने सेम नै हुन्छ यो है कुरा बुझ्यो है कुरा यो पार्ट भनेको के छ भन्दा हामीले डिस्काउन्ट गरिसकेपछि यो 1 रुपैयाँमा हुन्छ रेट त्यो चाहिँ मैले टोटलमा गर्दै 1 रुपैयाँमा 0.03 घटाउने हो भने 0.97 तिर्दिने हो त्यसैको इम्प्याक्ट हो यो केही पनि हैन डिस्काउन्ट त 0.03 रुपीज हो 1 रुपैयाँमा तर के छ भने त्यो डिस्काउन्ट घटाइसकेपछि यतिको चाहिँ के छ भने हाम्रो एक्चुअल भ्यालु पर्चेज अमाउन्ट त्यति हो त्यो रियल डिस्काउन्ट पछिको पर्चेज अमाउन्टलाई हामीले इम्प्याक्ट दिएको यतापट्टिको पार्ट एनालाइज गरेको यही दुईटाको डिफरेन्ट त्यो 30 दिनको लागि हो त्यसलाई एनालाइज गरेर लगेको यो चाहिँ अर्थमेटिक बेसमा यसलाई ज्योमेट्रिक बेसमा पनि गर्न सकिन्छ त्यो पनि लेखो फर्मुला इफेक्टिभ एनुअल रेट इफेक्टिभ एनुअल रेट यो चाहिँ फेरि के छ भने यो ज्योमेट्रिक बेसमा हुन चाहिँ सेम नै है यो रेट यो पेरियोडिक रेट हो 1 प्लस पेरियोडिक रेटको पावर m माइनस 1 यो गरिरह तिमीले इफेक्टिभ रेट निकाल्दा इफेक्टिभ रेट इज इक्वल टु 1 प्लस पेरियोडिक रेट पावर m माइनस 1 कतै गरे हो नि सम्झिन्छ यतापट्टिको यो पेरियोडिक रेट हो 30 दिनको रेट यसलाई पावर m बनायो m भनेको के हो 365 डिवाइडेड t त त्यो गरे है इज इक्वल टु
1 प्लस डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेट को पावर 365 क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड माइनस 1 यो फर्मुला लेखौँ मैले मेट्दिएँ यो 2 नम्बरको फर्मुला लेख भनेर टाइम दिएको। अब तेस्रो नम्बरमा हामीलाई कहिलेकाहीँ के छ भने डेली पेएबल अर क्रेडिट पर्चेस सोध्न सक्छ, निकाल्नु पर्ने हुन सक्छ, त्यो पनि निकाल्नु पर्ने हुन सक्छ। त्यसको फर्मुला लेख कति छ त हाम्रो दिनदिनैको पर्चेस भने नि 1 वर्षको दिएको हुन्छ त्यसलाई डिभाइड बाइ 365 गरेपछि एक दिनको आउँछ। डेली पेएबल or credit purchase is equal to annual credit purchase divided by 365 एक दिनमा आउँछ यो 1 वर्षको दिएको हुन्छ त्यसलाई डिभाइड गरेर एक दिनमा लिएर आउने हो। अर्को हुन्छ एभरेज अकाउन्ट पेएबल, त्यो निकाल्नलाई चाहिने हो यो 3 नम्बरको चाहिँ यतिकै राखे नै हुन्थ्यो। यो 4 नम्बरमा एभरेज अकाउन्ट पेएबल इज इक्वल टु एक्चुअल क्रेडिट पिरियड कति छ हाम्रो 10 दिनमा 20 दिनमा 30 दिनमा कतिमा तिर्ने गरेको छ क्रेडिट पिरियड इन्टु कति दिनपछि उधारो तिर्ने गरेको छ यो भयो इन्टु डेली क्रेडिट पर्चेस। यो भने है मैले यो पनि मेट्दै। यसले भनेको कुरा चाहिँ के हो भने तिमीले दिनमा 1 लाख रुपैयाँको के छ भने उधारो लिन्थ्यौ 15 दिनमा तिर्थ्यौ 15 डेजमा भने आज 1 लाख भयो भोलि 2 लाख भयो हुँदै 15 दिनसम्म 15 लाख क्युमुलेटिभ हुन्छ। 16औं दिनमा के हुन्छ किन्न पनि पर्यो आज किनेको के छ भन्दाखेरि तिर्दिन नि पर्यो भन्दा 15 लाख चाहिँ बसिरहन्छ के त्यो भने हामीले 15 दिनमा तिर्छौं एभरेजमा भनी हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ 15 दिनको उधारो चाहिँ क्युमुलेटिभ भएर बसिरहेको हुन्छ। त्यो क्युमुलेटिभ उधारो चाहिँ हामीले यहाँ निकालेको एभरेज अकाउन्ट्स पेएबल त्यही देखिन्छ। ठीक छ है। अब यहाँ यो क्रेडिट टर्ममा यदि एक्चुअल दिएको छ भने एक्चुअल युज गर्नुपर्छ। यो चाहिँ हो यो फर्मुलामा राख्दाखेरि मानिलिउँ यसको 3% डिस्काउन्ट रेट हो 10% चाहिँ सरी 10 डेज चाहिँ डिस्काउन्ट पिरियड हो। अब मैले चाहिँ के छ भने 15 दिनमा तिरिरहेको छु सरी 15 दिनमा तिरिरहेको छु र डिस्काउन्ट लिइरहेको छु भने मेरो लागि के हुन्छ 10 हुँदैन। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ के माथि क्रेडिट टर्म एउटा दिएको हुन्छ तर तैँले एक्चुअलमा चाहिँ 15 दिनमा तिरेर पनि डिस्काउन्ट लिइरहेछस् भन्यो भने 15 दिन डिस्काउन्ट पिरियड हुन्छ। मैले 60 दिनमा तिरिरहेको छु 60 डेजमा हुन त उसले दिएको उधारो 40 दिन हो। अब उधारो उसले दियो भनेर हुन्छ र हामी 40 दिनमा नतिरेर 60 दिनमा तिरेको छ नि हाम्रो लागि चाहिँ के हुन्छ 60 डेज क्रेडिट पिरियड हुन्छ। एक्चुअल दिएको छ नि एक्चुअल रिलेभेन्ट हुन्छ है त्यो कुरा मैले यहाँ जोड्दै। यहाँ अलिकति मैले लेखेको पनि थिएँ अलि अगाडि नै लेखेको छ नभए लेखिदियो नोटमा यो थप्दियो। इफ एक्चुअल इज गिवन use actual credit period CP or DP। कहिलेकाहीँ डिस्काउन्ट रेट पनि फरक पर्यो भने त्यो एक्चुअली युज गर्नुपर्छ। एक्चुअल डिस्काउन्ट रेट चाहिँ 2% हो मात्रै दिन्छ भन्यो भने त्यो 2% युज गर्नु पर्यो है तल यदि एक्चुअल दिएको छ भने एक्चुअल युज गर्नु पर्यो। अब यो ट्रेड क्रेडिटमा कुरा यिनीहरू नै हो। स्ट्रेचिङको कुरा छ त्यो अलिकति अहिले क्वेसन आएको बेलामा त्यतिखेर हेरौँला त्यतिखेर भनिदिन्छु म। त्यो एक्चुअलको कुरा हो। अर्को छ अकुरल्स अर्को नेक्स्ट टिप हो अकुरल्स सोर्स अफ फन्डिङमा। अकुरल्स भनेको के हो तिर्नुपर्ने आउटस्ट्यान्डिङ भने हो तिर्नुपर्ने रेन्ट होला तिर्नुपर्ने स्यालेरी होला तिर्नुपर्ने वेज होला जेनरली वेज हुन्छ है। स्यालेरी पनि के छ नि 1 महिनामा ट्याक्क गरेर तिर्ने 1 महिनापछि ड्यू भनेर हिसाब गर्छौँ हामीले त्यसो निस्किँदैन के 1 महिना तिरेपछि जिरो भइहाल्छ एभरेज निकाल्छ। तर अब के छ भन्दाखेरि लेबरमा चाहिँ अलिकति काम लाग्छ। लेबरको चाहिँ के छ दिनदिनै तिर्नुपर्ने जस्तो हुन्छ नि त
त्यो भएको कारणले गर्दा तिनीहरूलाई चाहिँ एक हप्ता होल्ड गरिदिने हो भने एक हप्तामा दिने हो भने उनीहरूको चाहिँ एभरेज हिसाब गर्न मिल्छ, बढ्दै काम छ घट्दै काम छ त्यही हेर्न मिल्छ है। लेबरको लागि हामीले हिसाब गर्ने भने इजी हुन्छ। यसमा सिम्पली एउटा फर्मुला छ, एभरेज अकुरल्स इज इक्वल टु पेरियोडिक पेरोल अमाउन्ट डिभाइड बाई 2। वेजको लागि हो यो है, पेरोल भन्ने बित्तिकै वेजको कुरा हो यो। हुन चाहिँ हामीले एभरेज एकुरल रेन्टको पनि निकाल्न सक्छौँ। लेख फर्मुला लेख यो एभरेज अकुरल्स यहाँ मैले स्पेलिङ मिस्टेक गरेँ है, माथि गएर लेख इज इक्वल टु पेरियोडिक पेरोल अमाउन्ट डिभाइड बाई 2। अरू पनि फर्मुला हुन सक्छन् तर अब हिसाब अनुसार गर्ने एउटा मात्र क्वेसन छ बुकमा, एक्जाममा पनि खासै आएको छैन। यो गर्नुको कारण चाहिँ के हो भने हामीले इन्भेन्ट्रीको कन्सेप्टै हो क्या यो। इन्भेन्ट्रीमा हामीले के गर्छौँ, सुरुमा सामान लिएर हाल्छौँ, मानिलिउँ एक दिनमा चाहिँ के छ भन्दाखेरि चाहिँ 1 लाख कन्जम्सन हुन्छ र अनि त्यसपछि हामीले 10 लाखको दरले लिएर आउँछौँ भने पहिला 10 लाखको अमाउन्टको सामान हुन्छ, अनि हरेक दिन 1-1 लाख घट्दै घट्दै अर्को दिन 9 लाख हुन्छ, 9 लाख हुन्छ, 8 लाख हुन्छ, हुँदै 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 जिरोमा पुगेपछि फेरि लिएर आएर 10 लाखको हाल्छौँ हामीले सामान हैन। यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ हेर्दाखेरि के हुन्छ 10, 9, 8 हुँदै 0 हुन्छ नि, म्याक्स प्लस मिन डिभाइड बाई 2 गरेर गर्नुहोस्। यो मिनिमम 0 हुने भएर त्यही यो रिअर्डर क्वान्टिटी 10 हो नि त, ROQ डिभाइड बाई 2 गर्छ नि हामीले एभरेज इन्भेन्ट्री निकाल्दा। त्यस्तै गरे यहाँ पनि। यसमा के हुन्छ, आज 0 हुन्छ सुरुमा, आजको लास्ट एक दिनको लास्टमा पुग्दा 1 लाख हुन्छ। मानिलिउँ 1-1 लाखको हामीले चाहिँ के छ काम लगाएर मान्छेलाई पैसा दिनुपर्छ। 0 पिरियडमा 0 हुन्छ, 1 पिरियडमा 1 लाख हुन्छ, 2 पिरियडमा के हुन्छ 2 लाख हुन्छ। त्यो हुँदै हुँदै के छ हामीले हप्तामा दिने हो भने 7 पिरियडमा 7 लाख हुन्छ। तर के छ भने 7 डेको लास्टमा चाहिँ के गर्नुपर्छ, फेरि पैसा पनि दिनुपर्छ। 8 डेको सुरुमा त 0 हुन्छ नि, तिर्दै हाल्नुपर्छ नि त यतिखेर त। एकचोटि 0 हुन्छ, एकचोटि 7 हुन्छ, यसको म्याक्सिमम भने त्यो। त्यही भएर 7 लाख डिभाइड बाई 2 गरिदिने हो भने एभरेज यही सबै 1 + 2 + 3 प्लस गर्दै 7 डिभाइड बाई 7 गऱ्यो भने त्यही नै आउँछ। 7 डिभाइडेड बाई 2 इज इक्वल टु 3.5 लाख चाहिँ एभरेजमा उधारो हुन्छ भनेर हामीले हिसाब निकाले, अरू केही होइन है। अर्को छ कमर्सियल पेपर, लेखौँ कमर्सियल पेपर। कमर्सियल पेपर भनेको 1 वर्षभन्दा कम म्याच्युरिटी भएको बोन्ड जस्तै हो पेपर, बजारमा इस्यु गर्ने, कम्पनीहरूले चाहिँ बजारमा इस्यु गर्ने। तर कमर्सियल पेपर रियरली इस्यु हुन्छ, किन बजारमा सेक्युरिटिज इस्यु गरेर पैसा लिनको लागि चाहिँ अलिकति कम्प्लिकेटेड प्रोसेस हुन्छ, इन्भेस्टमेन्ट ब्याङ्किङ प्रोसेसबाट जानुपर्छ, किन गभर्नमेन्टको नै इन्ट्रेस्ट हुन्छ क्या त्यहाँ। हामीले बजारमा चाहिँ सेयर जारी गर्ने, डिभेन्चर जारी गर्ने, पैसा उठाउने भएर पब्लिकको पैसा त राम्रोसँग युज गर्नुपर्यो, रेगुलेसन गर्छ सरकारले। त्यही भएर आज हामीले चाहिँ हामीलाई पैसा चाहियो भने हामीले चाहिँ के छ भने एकदम छिट्टो पैसा उठाउन सक्यो भने 3 महिना लाग्छ। सर्ट टर्म भनेको 1 वर्षको लागि हो, 1 वर्षको लागि 3 महिना टाइम किन दिने। त्यही भएर धेरै कम्पनीहरू के छ भने कमर्सियल पेपर इस्यु गर्दैनन्, ब्याङ्कतिर दौडिन्छन् यदि हामीलाई सर्ट टर्म पैसा चाहिएको छ भने। अब गरिने हो भने कमर्सियल पेपरको लागि चाहिँ इस्यु कस्ट हुन्छ, इस्यु कस्ट लाग्छ कि हामीले चाहिँ बजारमा पब्लिकमा जारी गर्दा इस्यु कस्ट लाग्छ नि, इस्यु म्यानेजर हायर गर्नुपर्छ, इन्भेस्टमेन्ट ब्याङ्करलाई चाहिँ पैसा पे गर्नुपर्छ, त्यो कस्ट लाग्छ। त्यो कस्टलाई पनि हामीले के छ भने राखेर कन्सिडर गरेर त्यसको इफेक्टिभ रेट कति होला त भनेर निकाल्न खोज्छौँ। त्यसमा हामी इन्ट्रेस्ट अमाउन्ट निकाल्ने सिम्पली के छ भने प्रिन्सिपल इन्टु रेट इन्टु टाइम, यो सिम्पल इन्ट्रेस्ट रेटको फर्मुला निकाल। इन्ट्रेस्ट अमाउन्ट इज इक्वल टु प्रिन्सिपल इन्टु रेट इन्टु टाइम। कहिलेकाहीँ टाइम एडजस्ट गर्नुपर्ने हुनसक्छ, 30 डेज भनेको छ भने
यसलाई एनुअल गर्नको लागि 365 360 ले डिभाइड गर्नुपर्छ टाइमको ठाउँमा 30 डिभाइडेड 360 राख्नु पर्ने हुन सक्छ किन रेट त एनुअल हुन्छ 10% ब्याज छ भने यो त 1 वर्षको हो नि 30 डेज हो भने त्यसलाई के गर्नु पर्यो एनुअल गर्दाखेरि 360 ले डिभाइड गर्नु पर्यो त्यो हुन्छ है त्यो गर्नुपर्ने हुन सक्छ त्यो त्यतिखेर हेरौँ अब टोटल कस्ट अफ फन्ड भनेको चाहिँ इन्ट्रेस्ट प्लस इस्यु कस्ट पनि हुन्छ नि र अनि त्यसपछि के छ भन्दा एनुअल रेट भनेको चाहिँ अर इफेक्टिभ रेट भनेको टोटल कस्ट अफ फन्ड डिभाइड बाइ प्रिन्सिपल अमाउन्ट हुन्छ हामीलाई इन्ट्रेस्ट मात्र लागेको हैन के छ भने इस्यु कस्ट पनि लाग्छ त्यो दुईटैको कन्सिडर गरेर पल्ल रेट निकाल्छ हामीले एउटा रेट त दिएको हुन्छ 10% ले के गर्ने भन्दाखेरि कमर्शियल पेपरलाई चाहिँ पे गर्ने भनेर भन्यो तर इस्यु गर्दाको कस्ट पनि हामीले कन्सिडर गर्दा यो भन्दा माथि जान्छ हाम्रो रियल कस्ट त्यो कुरा हामीले हेर्न खोज्छौँ हो यहाँ 2 1 को हामीले लेख्यौं 1 मा लेखौँ है नलेखे भए इन्ट्रेस्ट अमाउन्ट फर्मुला लेख्नुपर्छ प्रिन्सिपल इन्टु रेट इन्टु टाइम 2 नम्बरमा छ टोटल कस्ट अफ फन्ड is equal to interest plus issue cost त्यसपछि के छ भन्दाखेरि 3 नम्बरमा इस्यु कस्ट दिएकै हुन्छ कहिलेकाहीँ रेट अनुसार निकाल्नु पर्ने हुन्छ त्यो जनरली दिन्छ अब एनुअल रेट अर इफेक्टिभ रेट is equal to effective rate is equal to total cost of fund divided by principal यसरी निकाले लेखेर भ्यायो होला भन्ने मैले रिज्युम गरेँ र अगाडि बढेँ अब बैंक लोन लिँदाखेरि डिफ्रेन्ट टाइप्स अफ लोन हामी डिस्कस गर्दै जान्छ एक ए मा छ नमिनल इन्ट्रेस्ट लोन बैंक लोन पनि भनौँ है बैंक लोन पनि सोर्स अफ सर्ट टर्म फाइनान्सिङ हो यसलाई नोट्स पेबल भन्छ ब्यालेन्स सिटमा चाहिँ नोट्स पेबल भनेर देखिरहेको हुन्छ हामीले यहाँ यो फाइनान्सको ब्यालेन्स सिटमा हेर्ने हो भने अब फर्स्टमा ए मा नमिनल इन्ट्रेस्ट लोन यो चाहिँ के छ भने सिम्पल इन्ट्रेस्ट लोन हो अन कलेक्ट बेसिस अन कलेक्ट बेसिस यो भनेको तिमीले आज 1 लाख रुपैयाँ लोन लियो एट द रेट 10% 1 वर्षपछि तिमीले के छ भने 1,10,000 त्यो थपेर पे गर्दियो यो भने अहिले 1 लाख रुपैयाँ लोन लियो 10% को दरले 1,10,000 रुपैयाँ चाहिँ के छ भन्दा 1 वर्षपछि पे गर्दियो भने सिम्पली के हुन्छ भने इफेक्टिभ रेट सेम नै हुन्छ खास फरक पर्दैन तर तिमीले महिनामा के गर्यो भने पैसा तिर्दियो ब्याज तिर्यो महिनामा कति पर्छ मानिलिउँ एभरेजमा 1000 रुपैयाँ तिर्यो भने नि ब्याङ्कले त के गर्छ त्यो 1000 रुपैयाँ चाहिँ फेरि लगाइहाल्छ नि लगानी गरिहाल्छ कमाइहाल्छ नि त्यसमा इफेक्टिभ रेट त्यसको बढ्न जान्छ कि त्यो सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ म्याचुरिटीको टाइममा लगेर पे गरिदिने इन्ट्रेस्ट हो के छ भन्दाखेरि चाहिँ लोन अमाउन्ट लम्पसममा त्यही कुरा हामीले यहाँ के छ भने सिम्पल इन्ट्रेस्टको चाहिँ फर्मुला लगाएर इन्ट्रेस्ट अमाउन्ट निकाल्न खोज्छौँ निकाल्नु इन्ट्रेस्ट अमाउन्ट is equal to principal into rate into time सेम नै माथिको फर्मुला कहिलेकाहीँ यस्तो बेलामा कहिलेकाहीँ रेट सोध्न सक्छ टाइम सोध्न सक्छ है त्यो पनि यही फर्मुला आउने इन्ट्रेस्ट अमाउन्ट दिएको हुन्छ यही फर्मुला लगाएर के छ भन्दाखेरि टाइम निकाल्ने रेट निकाल्ने बैंक लोनमै अर्को बी नम्बरमा डिस्काउन्ट लोन यदि डिस्काउन्ट भनेर तिमीले त्यहाँ देख्यौ भने त्यहाँ भएको इन्ट्रेस्ट रेट लाई चाहिँ हामीले डिस्काउन्ट रेट भन्छौँ यदि लोन डिस्काउन्ट लोन हो भने
त्यहाँ भएको लोन त्यहाँ भएको ब्याजलाई चाहिँ हामीले डिस्काउन्ट रेट भन्छौँ है, डिस्काउन्ट रेट भन्छौँ है। यो अब डिस्काउन्ट लोन भनेको चाहिँ के हो भने सुरुमा ब्याज कट्टा गरेर सामा पाउने भने अहिलेको इक्जाम्पल रुपिज 1 लाख प्रिन्सिपल छ, इन्ट्रेस्ट रेट एट द रेट 10% फर 1 इयर। 1 इयर भन्दा कम भएपछि चाहिँ अलिक कम्प्लिकेटेड हुन्छ, फेरि पेरिडिकलाई चाहिँ कम्पाउन्डिङ गर्नुपर्छ, एनालाइज गरेर छोड्नुपर्छ। छ भने यसमा 10,000 हो इन्ट्रेस्ट निकाल्ने, सुरुमा 1 लाखबाट चाहिँ 10,000 घटाएर हामीलाई सुरुमै घटाइदिन्छ 90,000। तिमीले 90,000 पाउँछौ, तिर्ने 1 लाख हो, त्यो भने यहाँ 10% भन्यो भने 10% त 1 लाखको हो, तर पाए हामीले एक्चुअल फन्ड युज कति गरेको छ 90,000 गरेको छ। त्यही भएर त्यतिखेर के हुन्छ 10,000 डिभाइडेड बाई 90,000 चाहिँ हाम्रो इफेक्टिभ रेट हुन्छ कि 1 लाखमा होइन नि त 90,000मा हो नि त, हामीले 90,000 पाउँछ सुरुमा, 90,000 पायो अनि 1 लाख तिर्यो 10,000 थपेर। त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि त्यो डिस्काउन्ट लोन भन्ने बित्तिकै के बुझिन्छ भने सुरुमा भएको ब्याज हुन्छ नि यो 10,000 घटाउने कट्टा गर्ने डिस्काउन्ट गरिदिने हो यहाँ, ब्याज निकाल्ने सिम्पल इन्ट्रेस्ट बेसिसमा, अनि त्यसपछि जति ब्याज आउँछ त्यो कट्टा गरेर सामा चाहिँ के छ भन्दाखेरि पाइन्छ। 1 लाखबाट ब्याज घटाएर 90,000 पाइयो, अनि त्यसपछि 1 वर्षपछि 1 लाख गरेर तिर्दिने 10,000 ब्याज सुध थपेर, त्यो भनेको। त्यो हुँदा इफेक्टिभ रेट बढ्छ, त्यही कुरा हामीले यहाँ हेर्न खोज्छौँ। यहाँ इफेक्टिभ रेट इज इक्वल टु लेख 1 मा फर्मुला, इफेक्टिभ रेट ER इज इक्वल टु डिस्काउन्ट रेट। यो डिस्काउन्ट रेट भनेको इन्ट्रेस्ट रेट हो है, डिस्काउन्ट लोनको इन्ट्रेस्ट रेटलाई हामीले डिस्काउन्ट रेट भन्छौँ, 1 माइनस डिस्काउन्ट रेट। यो गरेको अघि त्यही नै हो, यो 1 रुपियाँमा अहिलेको हिसाबमा चाहिँ 0.1 डिभाइडेड 1 माइनस 0.1 भनेको के हुन्छ 0.1 डिभाइडेड बाई 0.9 हुन्छ नि। अघि हामीले 10,000 डिभाइडेड बाई 90,000 गरेको थियौँ। 1 रुपियाँको ब्याज भनेको 10%ले 0.1 हुन्छ, त्यो सुरुमा कट्टा गरेको इम्प्याक्ट दिएको हो यो, त्यो हो कुरा है। यसरी यो फर्मुला बनाएको छ। अब यो एनुअल हो भने इजी हुन्छ, फेरि 3 महिनाको लागि भन्यो भने त के हुन्छ 3 महिनाको लागि डिस्काउन्ट थोरै हुन्छ, त्यो 10% लाई फेरि 3 महिनामा लाँदा 4 ले डिभाइड गर्नुपर्छ, त्यो त 1 वर्षको लागि 10%, अनि त्यति कट्टा गर्ने हो। त्यही भएर त्यसलाई पनि पेरियोडिक डिस्काउन्ट रेट बनाउनु पर्छ, त्यो पेरियोडिक डिस्काउन्ट रेट घटाउनु पर्छ, अनि बल्ल इम्प्याक्ट दिनुपर्छ, र त्यसलाई फेरि एनालाइज गर्नुपर्छ। पेरियोडिक रेट निकाल्नु पर्यो भने चाहिँ यो गर्ने पेरियोडिक डिस्काउन्ट रेट 1 माइनस पेरियोडिक डिस्काउन्ट रेट गर्ने, 3 महिनाको लागि छ भने 3 महिनालाई पुऱ्याएर यो हिसाब गर्नुपर्छ। निकाल 2 नम्बरमा राख, लेख पेरियोडिक इफेक्टिभ रेट, पेरियोडिक डिस्काउन्ट रेट 1 माइनस पेरियोडिक डिस्काउन्ट रेट। यदि हाम्रो म्याच्युरिटी 1 इयर छ भने त यसले काम गर्छ, 1 इयर छैन 3 महिना छ, मन्थ छ, 30 डेज छ, 61 डेज छ भने चाहिँ फेरि के गर्नुपर्छ यो डेमा रेटलाई लगेर यसरी इफेक्टिभ बनाएर फेरि यसलाई एनालाइज गर्नुपर्छ। फेरि एनालाइज गर्ने दुईटा तरिका छ, यसलाई चाहिँ यो भनेको अर्थमेटिक बेसिसमा भयो 3 नम्बरमा, इफेक्टिभ एनुअल रेट इज इक्वल टु पेरियोडिक डिस्काउन्ट रेट 1 माइनस पेरियोडिक डिस्काउन्ट रेट इन्टु 365 डिभाइड बाई टी गरेर लैजानुपर्छ। पहिला पेरियोडिक इफेक्टिभ रेट निकाल्ने यसरी, अनि फेरि के छ भन्दाखेरि यो पार्ट निस्किसकेपछि यो गरे पनि हुन्छ, नभए और यो चाहिँ फेरि अर्थमेटिक बेसिसमा हो, और इफेक्टिभ एनुअल रेट इज इक्वल टु सरी यो चाहिँ ज्योमेट्रिक बेसिसमा हो 1 प्लस यो माथिको अर्थमेटिक बेसिस भयो सिम्पल बेसमा। अर्थमेटिक बेसिस भनेको ब्याजले ब्याज कमाउँछ भन्ने हिसाब नगरे हो, ज्योमेट्रिक बेसिस भनेको ब्याजले पनि ब्याज कमाउँछ भन्ने हिसाब हो, कम्पाउन्डिङ बेसिस भने है। इफेक्टिभ रेट इज इक्वल टु 1 प्लस पेरियोडिक डिस्काउन्ट रेट
divided by 1 minus periodic discount rate into and यसको power 365 or 60 minus 1. यो भनेको m हो, power m भन्छ नि हामीले. 1 plus periodic rate power m minus 1 गरे फर्मुला त्यही नै हो. यो डिस्काउन्ट लोनको माथिको के छ भन्दाखेरि ट्रेड क्रेडिटको अनि त्यसपछि कम्पेन्सेटिङ ब्यालेन्स लोनको यिनीहरूको फर्मुलाको प्याटर्न एउटै छ है. यो बी नम्बरमा डिस्काउन्ट लोन सकाएँ मैले कि मैले साह्रै भइहाल्यो फर्मुला भन्ने मैले एज्युम गरेँ. त्यसपछि सी नम्बरमा कम्पेन्सेटिङ ब्यालेन्स लोन. Compensating balance loan CV बैंक लोन के भाइ कम्पेन्सेटिङ ब्यालेन्स भनेको तिमीलाई जति ऋण चाहिन्छ त्यसको 13% कम्पेन्सेटिङ ब्यालेन्स सुरुमा माग्छ के. जेनरली अनसेक्योर्ड लोनहरुमा यस्तो हुन्छ. तिमीले कोअपरेटिभमा ऋण लिन गयो भने कोअपरेटिभ ल्याएर पसल हेर्छ अनि त्यसपछि ल ठिकै छ खाता खोल्नु पहिला भन्छ अनि 1 महिना जम्मा रेगुलर बचत गर्न लाउँछ कति सक्छ बचत निकाल्ने छ आम्दानी के छ हेर्छ अनि उले के भन्छ तपाईलाई ल मानिले म 10 लाख रुपैयाँ ऋण लिन गए भने सुरुमा तपाईले 20% हाल्नु पर्छ 2 लाख रुपैयाँ जम्मा गर्नु भन्छ. कति छ क्यापेसिटी हेर्नु पर्यो नि अनि यसमा उले 8 लाख थपेर बल्ल के गर्छ भन्दाखेरि 10 लाख दिन्छ. यो हो के कुरा. यो हुनुको कारण के हो त यो किन गरे होला यस्तो. उसको कम्पेटेन्सी हेर्नको लागि होला उले सक्छ सक्दैन हेर्न लागि होला. अब यहाँ के फरक पर्छ भने 10 लाखमा चाहिँ तपाईको ब्याज 15% पर्छ भन्यो भने 2 लाख त हामीले दिए पैसा हो नि त 8 लाखमा 15% तिर्या नि त हामी त 10 लाख हिसाब गरेर त्यो फरक पर्छ. यहाँ हुन चाहिँ 10 लाख रुपैयाँ पैसा माग्न गएको 20% कम्पेन्सेटिङ ब्यालेन्स राख 2 लाख पहिला तैँले जम्मा गर भन्यो उले 8 लाख रुपैयाँ के छ भने थपेर 10 लाख रुपैयाँ दियो ब्याज चाहिँ फेरि के छ भने 10 लाख रुपैयाँ लाउँछ 15%. पाएको हामीले 8 लाख हो 2 लाख त आफ्नै हो नि. त्यो कुरा हामीले यहाँ विचार गर्नु पर्यो. त्यसैको इम्प्याक्ट हामीले यहाँ दिने माथिको जस्तै हो. 1 मा लेख्दै जाऊ 1 मा यही नै है हामीले लेखेको इफेक्टिभ रेट is equal to ER is equal to interest rate 1 minus CV rate. यो पनि पेरियोडिक भने माथि जस्तै हुन्छ. पेरियोडिक इन्ट्रेस्ट रेट 1 minus CV rate गर्छौं अनि त्यसलाई फेरि कम्पाउन्डिङ गर्छौं है त्यसरी हुन्छ. तर अब मैले त्यति धेरै लेखिन माथिको फर्मुलाले काम गर्छ एउटै हो फर्मुला. डी नम्बरमा डिस्काउन्ट विथ कम्पेन्सेटिङ ब्यालेन्स लोन. कम्पेन्सेटिङ ब्यालेन्स पनि माग्यो ब्याज पनि कटाएर दियो त्यस्तो पनि भयो भने के हुन्छ त त्यो कुरा. डी नम्बरमा डिस्काउन्ट विथ कम्पेन्सेटिङ ब्यालेन्स लोन. Compensating balance loan. Discount with compensating balance loan. यसमा पनि हामीले निकाल्ने इफेक्टिभ रेट हो 1 मा इफेक्टिभ रेट ER is equal to डिस्काउन्ट रेट. यदि डिस्काउन्ट देखियो भने दिएको ब्याज यो इन्ट्रेस्ट रेटलाई डिस्काउन्ट रेट भन्छ के हामीले त्यति हो के. त्यो पनि ब्याजै हुन चाहिँ 1 minus डिस्काउन्ट रेट minus CV रेट. अब यो पनि के छ नि 1 वर्षभन्दा कमको छ भने फेरि त्यसलाई पेरियोडिकमा लिएर आएर त्यसलाई एनालाइज गर्छौं माथि जसरी फर्मुला त्यही नै हो. मैले फेरि थपेरै लेख्दिन. जेनरली दिदैन तिमीलाई मास्टरमा चाहिँ छ मास्टरमा छ के चार मास्टरमा गएपछि कम्प्लिकेटेड हुन्छ. यहाँ चाहिँ तिमीले यही फर्मुला लगाएपछि हुन्छ. ठीक छ.
ED अर्को छ एड अन लोन। एड अन लोन भनेको चाहिँ ब्याज र सामा अहिले जोड्ने अनि पेरियोडिक बेसमा उठाउने भने हो कि यसको चाहिँ यस्तो हुन्छ हामीलाई इन्स्टलमेन्ट निकाल्न लाउँछ र कहिलेकाहीँ इफेक्टिभ रेट लाग्यो भने चाहिँ फेरि अलिकति कम्प्लिकेटेड हुन्छ किन क्यास फ्लो मल्टिपल हुन्छ कि यसमा चाहिँ यसमा इन्ट्रेस्ट जोड्ने र प्रिन्सिपल जोड्ने अहिलेकै इक्जाम्पलमा 1 लाख प्लस 10,000 ब्याज जोड्दा 1,10,000 हुन्छ 12 महिनामा हरेक महिनामा उठाउँछु भनेर डिभाइड गर्ने कि जति आउँछ त्यो हरेक महिना तिर्दै जाने त्यो भने त्यसरी चाहिँ के छ भने इन्स्टलमेन्ट निकाल्नु पर्ने हुन्छ ई नम्बरमा एड अन लोन यसमा निकाल्ने इन्स्टलमेन्ट अमाउन्ट हो PMT भन्छ हामीले अमाउन्ट इज इक्वल टु इन्ट्रेस्ट प्लस प्रिन्सिपल डिवाइडेड बाई नम्बर अफ इन्स्टलमेन्ट यसरी गर्ने इन्ट्रेस्ट प्लस प्रिन्सिपल डिवाइड बाई नम्बर अफ इन्स्टलमेन्ट गर्ने होइन हरेक महिना कति तिर्ने हरेक चार महिनामा या 3 महिनामा तिर्ने रहेछ भने कति तिर्ने निस्किन्छ अनि फेरि यसको इफेक्टिभ रेट निकाल्नु पर्यो भने चाहिँ क्यास फ्लो मल्टिपल भएपछि चाहिँ हामीले इन्टरपोलेसन गर्नुपर्छ सम्म जानुपर्छ स्टेप 1 स्टेप 2 स्टेप 3 YTM निकालेर जसरी गर्नुपर्छ त्यो अहिले हामी क्वेसनमा हेर्छौँ अहिले यति गर्दा हुन्छ अर्को छ लाइन अफ क्रेडिट या आफ्नो लाइन अफ क्रेडिट या आफ्नो लाइन अफ क्रेडिट भनेको चाहिँ के छ भन्दा तिमीलाई ब्याङ्कले अफर गर्छ या तिमीले ब्याङ्कसँग लिने हो तिमीले 1 करोडको लाइन अफ क्रेडिट लियो भन्यो भने 1 करोडको लोन हो जुन चाहिँ के छ नि रिइम्बर्समेन्ट बेसिसमा हुन्छ झिक्ने राख्ने गरिराख्न मिल्छ ब्याङ्क ओभरड्राफ्ट जस्तो हुन्छ कि तिमीलाई के छ आज 50 लाख चाहियो झिकेर लिएर आउँछ सामान किन्न भोलि 50 लाख तिमीसँग पैसा भयो ट्रान्जेक्सन गर्दा बिजनेसमा त के हुन्छ पैसा आउने जाने भइरहन्छ नि आफूलाई चाहियो बेला गरेर झिक्ने फेरि नचाहियो बेला तिर्दिने सिम्पल कुरा त्यो हो कि त्यसलाई चाहिँ हामीले लाइन अफ क्रेडिट भन्छौँ लाइन अफ क्रेडिटमा चाहिँ के हुन्छ भने सबै पैसा युज हुँदैन युज भएको पोर्सनमा हामीले ब्याज तिर्छौँ युज नभएको पोर्सनमा चाहिँ हामीले कमिटमेन्ट गरेको कारणले गर्दा कमिटमेन्ट फी तिर्नुपर्ने हुन्छ जस्तो मैले 1 करोडको लोन लिएँ एभरेजमा मैले चाहिँ के गरेँ भने वर्षभरिमा 50 लाख चाहिँ के गरेँ युज गरेँ यसको चाहिँ ब्याज मानिलिउँ यसले 12% भनेको छ भने 12%ले ब्याज तिर्ने हो मागिरहेको 50 लाखमा चाहिँ फेरि के छ कमिटमेन्ट फी मैले त युज नगरे नि कमिटमेन्ट त गरेको छु नि त्यसको कमिटमेन्ट फी 1% राखेको छ भने 1%ले 50 लाखको चाहिँ के गर्नु पर्यो कमिटमेन्ट फी तिर्नुपर्छ दुईटा कस्ट हुन्छ है यो याफमा लाइन अफ क्रेडिट कस्टमा टोटल कस्ट अफ फन्ड निकाल्नुपर्छ कसरी निकाल्ने त इन्ट्रेस्ट अमाउन्ट प्लस कमिटमेन्ट फी ब्याज त तिर्नु परेको कमिटमेन्ट फी पनि अनयुज्ड पोर्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कमिटमेन्ट फी तिर्नुपर्छ दोस्रो नम्बरमा हामीले इन्ट्रेस्ट निकाल्ने इन्ट्रेस्ट इज इक्वल टु प्रिन्सिपल इन्टु रेट इन्ट्रेस्ट रेट हो यो इन्टु युज्ड रेसियो यो युज्ड रेसियो चाहिँ के छ भने हामीले वेटेड युज हो कि वेटेड एभरेज निकाल्छौँ क्या हामीले त्यतिखेर निकाल्ने जेनरली तिमीहरूलाई दिएकै हुन्छ यो युज रेसियो कहिलेकाहीँ के छ भने 50 लाख युज हो 50 लाख युज भएन भन्यो भने चाहिँ फेरि के छ भने 50 लाख इन्टु रेट गरे हुन्छ एकैचोटि युज रेसियो इन्टु त्यो भने 50% हो कि प्रिन्सिपल गर्दा 50 लाख आइहाल्छ त्यो दुईटा एकैचोटि युज हुन सक्छ रेसियो निकाल्ने त्यसरी हो 1 करोड 6 महिनामा युज भयो 6 मन्थ 50 लाख 6 महिना युज भयो 1 वर्षमा भनेर दियो भने कसरी निकाल्ने त भन्दा 1 करोड इन्टु
6 plus 0.5 करोड भनौँ न इन्टु 6 डिभाइड बाइ 12 गरिदिने हो भने ठ्याक्कै निस्किन्छ कि यसको रेसियो यसरी निकाल्ने हो त्यहाँ यस्तो खालको आउँदैन आउनु चाहिँ मास्टरमा चाहिँ तिमीलाई पर्दैन ब्याचलरमा पर्दैन यो रेसियो दिएकै हुन्छ कहिलेकाहीँ चाहिँ के भन्छ भने 50 लाख युज भएको छ एभरेजमा भन्यो भने चाहिँ 50 लाख इन्टु रेट गर्ने युज रेसियो राखिराख्नु पर्दैन सिम्पल इन्ट्रेस्टको फर्मुला हो भने त्यसपछि 3 नम्बरमा कमिटमेन्ट फी प्रिन्सिपल इन्टु कमिटमेन्ट फी रेट त्यो पनि दिएको हुन्छ इन्टु अनयुज रेसियो कतिले युज भएको छ भने 60% युज भयो भन्यो भने 40% अनयुज हो त्यही कुरा हो त्यसपछि एनुअल रेट पनि निकाल्नु पर्ने हुन्छ कहिलेकाहीँ है 4 नम्बरमा एनुअल रेट टोटल कस्ट अफ फन्ड यहाँबाट आउँछ यो निकाल्नु पर्यो जोड्नु पर्यो फन्ड डिवाइडेड बाय एक्चुअल फन्ड युज्ड or principal into use ratio into use ratio यसरी निकाल्ने कहिलेकाहीँ के छ भने एक्चुअल फन्ड युज भनेर दिएको हुन्छ यो फर्मुला नलागिकन ठ्याक्क राख्नु रहेछ 50 लाख फन्ड युज भएको छ भने 50 लाख लिएर राख्ने 1 करोड 50% युज भएको भने नि 1 करोड इन्टु 50% गरेर 50 लाख लिएर राख्ने त्यो भने लाइन अफ क्रेडिट त्यो फर्मुला लेखेर सिधै टाइम पनि हामीसँग सक्यो म अलि अगाडि बढाउनु पर्यो ल हल्का नै स्लाइड फर्स्ट सेकेन्ड थर्ड को के त्यो छिटो होते कुन चाहिँ यो अगाडि छ अलि धेरै अगाडि हो सारे ट्रेड क्रेडिट अगाडि यो सार्नु पर्दैन यो भन्दा अगाडि सार्नु पर्दैन ए हुन्छ त्यसपछि ए यो सारेको भयो यहाँबाट सारा भनेबाट मात्रै सार न मैले लेखेको चाहिँ सार्नु पर्छ के तिमीले नि त्यो डेफिनेसन त सर सुरुमा के त्यो भनेको सर नि डेफिनेसन सार्नु त धेरै बेर लाग्छ मैले त्यो सार्ने टाइमै दिएको थिएन नि त्यही त सिटी देखाइदिनु न यो भयो फर्स्ट यो सेकेन्ड भयो यो यही छ डेफिनेसन मेरो सोर्स भइहाल्यो त्यसपछि यो एडभान्टेज डिसएडभान्टेज भइहाल्यो एउटा मुनि हो क्या फर्मुला सार अब भोलिदेखि फेरि हामी दनादन हिसाब गर्छौँ फर्मुला यिनै हो फर्मुला धेरै छ यो च्याप्टरमा प्याजको हिसाब मजाले गर्नुपर्छ सर नेक्स्ट विक भनौँ न नेक्स्ट विक हो क्या अरे तिमीहरूको लागि है पछि यहाँ धेरै गफ गऱ्यो यहाँ पहिला रेकर्ड अफ त गरौँ तिमीहरू सबै साथीभाइलाई भन है अब रेगुलरली आउनको लागि टियुको एक्जाम क्यान्सल भएको छ तिमीहरू त सकिसक्यो नि हैन र ने टियुको अरु थिएन सर अरु के बीबीएको छ टीपीएमको छ सबैको छ नि खै अब के गर्छन् अझै